नमस्ते, वेलकम टु माई युट्युब च्यानल। सबैले सन्चै होला, म पनि सन्चै छु होइन। आज चाहिँ गाउँमा बिहे व्रत भन्दा छ होइन, सञ्जित भाइको सञ्जित भाइ होइन, टक्क हल्का रमाइलो भएर राम्रै भएर हिँड्दै छ। अनि त्यहाँ बाजासाजा छन्, रमाइलो हुन्छ होला आज। अनि कस्तो हुन्छ हजुरहरूले भिडियो हेरेर कमेन्ट सबै गरिदिनु होला होइन। अनि आज हल्का रमाइलो हुन्छ, डान्स डान्स हल्का देखाउँछु म हजुरहरूलाई। आज खोकीलाई छ, खोकीले मलाई कहिल्यै छोड्ने भएन, त्यही नि ढक्क भिडियो बनाएर अब खतरा खतरा डान्स हान्नुपर्छ होइन। आजको भिडियो चाहिँ यति गर्छु होला, हजुरले लाइक कमेन्ट सेयर सबै सबै गरिदिनु होला। भाइ भाइ हेर्नु त उचाल्न त सक्दैन रहेछ। रमाइलो छ यहाँ, अडाइ डरेस अटाउन सक्छ। अङ्कल बजाउ न बजाउ, प्रदीप प्रदीप, म टेम्पोरी बजाउँछु न, टेम्पोरी बजाउँछु न म।